पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको आजको ओपन ब्यालटमा हामीले प्राकृतिक स्रोत व्यवस्थापनमा तपाईँको स्थानीय तहको भूमिका कस्तो छ भनेर नवलपरासी पश्चिम र बागलुङवासीलाई सोधेका छौँ। जनप्रतिनिधिहरूको भूमिका सुन्नेदेखि छ, बरु उनीहरूले प्राकृतिक स्रोत र साधनको संरक्षण गर्नभन्दा जसरी हुन्छ त्यस्तो दोहन गर्नमा संलग्नहरूको संरक्षण गर्ने यो वा त्यो बाहनामा त्यो भइरहेको पाउँदछौँ। जनप्रतिनिधिहरूको भूमिका चाहिँ एकदम न्यूनै देखिन्छ, किनभने जनप्रतिनिधिहरू चाहिँ अहिले प्राकृतिकको संरक्षण गर्न छाडेर उल्टै बाटो गोडी बनाएपछि, बाटो खनेपछि आफू अझचोटि चुनाव जित्नको लागि दोहन गर्नको लागि एकदम त्यस्तो खटिरहनु। जनप्रतिनिधिहरूको भूमिकालाई हेर्दा अहिले सुन्दिनै देखिन्छ, जस्तो यो वातावरण संरक्षण ऐनहरू नियमावलीहरूको यसलाई फलो गरेर काम गरेको देखिँदैन, त्यति राम्रो चासो देखाएको देखिएको छैन। किनकि जुन साधनहरू बचाउनु पर्ने हो ती बचाउनु पर्ने देखिएको छैन, खोजीहरू गरिएको देखिएको छैन, है संरक्षणमा लागेको देखिएको छैन। जनप्रतिनिधिहरूको यसमा विशेष चासो दिनुपर्ने हो, जुन चासो दिनुपर्ने हो त्यो चासो पाइएको देखिएन। अहिलेसम्म त ठिकै छ गरिरहेछ होइन, अब ठेक्कापट्टा उहाँहरूले गर्ने भइसकेपछि संरक्षण पनि उहाँहरूले गर्नुपर्छ, तै पनि अझै विशेष संरक्षणलाई जोड दिनुपर्छ भन्ने लाग्छ मलाई। स्थानीय तहमा चाहिँ प्रायः स्रोत साधनहरू चाहिँ उहाँहरूले आफ्नै किसिमले चाहिँ ठेक्कापट्टाहरू दिने गर्ने गर्नुभएको छ, तर जति हुनुपर्ने संरक्षण सुरक्षा खोला नालाहरूको सुरक्षा संरक्षण हुनुपर्ने, वन जङ्गलहरूको संरक्षण हुनु, त्यो चाहिँ भएको छैन।